हेलो गाइज, आज हामी तपाईँलाई लाँदैछौँ मार्बल डाँडा। सो मार्बल डाँडा चाहिँ नि गोदावरीमा पर्छ अनि इट्स वान अफ द सर्ट हाइक्स। सो गाइज, लेट्स रोल। हामीले चाहिँ एउटा सानो मिस्टेक गऱ्यौँ। लाइक वी चोज द रङ पाथ विच लिड्स टु मार्बल डाँडा। हामी चाहिँ नि फर्स्ट टाइम गएको भएर अनि हामीमध्ये हाम्रो ग्रुपमा कसैलाई पनि राम्ररी बाटो थाहा नभएको कारणले हामीले अगाडि जुन बाटो देख्यौँ त्यो पक्र्यौँ। अनि यो भिडियो बनाउनुको उद्देश्य पनि तपाईँहरू चाहिँ नि यो रङ पाथ जुन हामीले लिएको थियो त्यो नलिनु होला भन्ने हो। तर रङ पाथ लिए पनि हामी अलिकति ट्राभल गरिरहेको मेम्बर्सहरू भएको हुनाले हामी विदाउट एनी डिफिकल्टी हामी त्यस मार्बल डाँडासम्म पुग्न सफल भयौँ। तर फर बिगिनर हाइकर्स यो चाहिँ नि एकदमै बिग नो, बिकज तपाईँहरू त्यहाँ हराउन सक्नुहुने चान्सेस हाई छ। सो तपाईँहरू हामी गएको बाटो चाहिँ नि प्लिज नगइदिनु होला र यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। थ्याङ्क यू।
सो यति बेलासम्म चाहिँ हामी लगभग 1 घन्टा जस्तो हिँडिसकेका थियौँ। अब 1 घन्टामा पनि डेस्टिनेसन नआइपुग्दाखेरि चाहिँ हामी अलिकति फ्रस्ट्रेटेड भएको थियौँ। जता गयो उतै डेड एन्ड थियो। सो लगभग हामी 1.5 घन्टा जति बाटो खोज्दै हिँड्दै गएपछि फाइनली हामीले एउटा सही बाटो भेटायौँ, जुन चाहिँ नि एकदमै फराकिलो रोड रहेछ। त्यो रोडमा तपाईँको एउटा ट्रक नै अटाउने खालको रोड रहेछ। हामीले फर्स्टमै त्यो कसैलाई पनि नसोधिकन आएको भएर रङ बाटो हिँडेर हामी हाम्रो डेस्टिनेसनसम्म पुग्यौँ। तपाईँहरू चाहिँ नि कृपया यता आउँदाखेरि तल नै कोही मान्छेलाई सोधेर सही बाटो थाहा पाएपछि मात्र माथि चढ्न थाल्नुहोला, नभए हामीले जस्तै दुःख पाउनुहुन्छ। तर हामीलाई पनि दुःख पाए पनि त्यो दुःखको एन्ड रिजल्ट चाहिँ नि जस हामीले राम्रो पायौँ। लाइक अब हामीले जुन भ्यू चाहिँ पछि माथि पुगेर देख्यौँ, इट वाज वर्थ। अलराइट गाइज, यदि तपाईँहरूले अहिलेसम्म पनि यो भिडियो हेरिराख्नु भएको छ र मलाई सुनिराख्नु भएछ भने एकदमै एकदमै थ्याङ्क यू। अनि तपाईँलाई इफ यो भिडियो मन पर्यो अथवा मन परेन भनेदेखि कृपया रिजनसहित तल कमेन्टमा लेखिदिनु अनुरोध गर्न चाहन्छु। मैले केही इम्प्रुभमेन्ट गर्न सक्छु भने आई अप्रिसिएट योर फिडब्याक। अनि प्लस अब तपाईँहरूलाई केही क्युरियोसिटी छ, क्वेसन्सहरू छ भनेदेखि प्लिज कमेन्टमा सोधिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। र यो च्यानलमा अरू भिडियोजहरू पनि छ ट्राभल रिलेटेड, सो त्यो पनि हेरिदिनु हुन रिक्वेस्ट गर्न चाहन्छु। अनि so yeah guys, I want to present you the epic view of Marble Dada, Godawari. Thank you. Bye bye.